नमस्कार म आशिक कलाकार जति नेपाल मन्दिर यतिखेर यहाँ हेर्दै हुनुहुन्छ लाइफ ओके नेपाल च्यानल र अहिले हामी लकडाउनमा छौँ र म पनि लकडाउनमै छौँ अवश्य पनि तपाईँहरू पनि लकडाउनमै हुनुहुन्छ घरघरमै हुनुहुन्छ यो हामीले हेलच्याक्रै गर्ने बेला छैन किनभनेदेखि एकदमै सूक्ष्म चाहिँ जुन हामीले आँखाले नदेखिने भाइरसले अहिले संसारभर नै एकदमै सबैलाई सताइरहेको छ र हाम्रो नेपालमा पनि यसको जोखिम बढी नै रहेको छ जताततै कोरोना भाइरस पोजिटिभ बढ्ने क्रम जारी छ त्यसैले यसलाई चाहिँ हेलच्याक्रै नसम्झ्यौँ अलिकति यसलाई सिरियसली लिउँ र एकदमै अत्यावश्यक बाहेक घरबाट बाहिरै ननिस्क्यौँ किनभने यसको दबाई हालसम्म कति पत्ता लागेको छैन र तपाईँ हामी सुरक्षित रहने भनेको घरमा बसेर नै हो अनावश्यक रूपमा बाहिर नगएरै हो भिडभाडमा नगएरै हो र यदि केही अब काम विशेषले चाहिँ गइहाले पनि बाहिर गएर घर आउँदाखेरि चाहिँ हात धुने त्यसै गरी सेनिटाइजर लगाउने र यदि आफ्नो घरमा कोही आउनुभएको छ भने उहाँहरूलाई पनि सेनिटाइजर लगाउने र हामीले छोएका हामीले समातेका फलामका लगायत विभिन्न चाहिँ सामानहरूमा पनि बस्ने सम्भावना छ त्यसलाई पनि अब अलिकति चाहिँ सेनिटाइजर लगाएर त्यसलाई पनि सुरक्षित बनाउनु जरुरी छ त्यसैले अब घरबाट ननिस्की नहुने छ भने बाध्यता छ भने त अवश्य पनि केही बेर निक्लिनुपर्छ तर निक्लिँदाखेरि तपाईँहरू पसलतिर सामान किन्न जाँदाखेरि पनि भिडभाड छ भने अलिकति छुट्टै बस्नुहोस् डिस्टेन्स मेन्टेन भनिराखेको छ अहिले विभिन्न सपिङ सेन्टरहरूमा पनि त्यो सेतो घेरा लगाइदिएको छ त्यसैले अब जति सक्यो हामी सिरियस भयौँ र हामीले अलिकति यसलाई सिरियसली लियौँ र हामी आफू सुरक्षित भयौँ भनेदेखि सरकारलाई पनि सहयोग पुग्छ किनभनेदेखि सरकारले पनि हामीलाई त्यो रोग नलागोस् सङ्क्रमण नफैलोस् भनेर नै लकडाउन गरिरहेको छ कसैलाई यो रहर होइन त्यसैले अब जहाँ जुन अवस्थामा छौँ त्यही अवस्थामा बस्नुपर्छ तपाईँलाई लागेको थाहा नभए पनि थाहा नहुँदा नहुँदै पनि अर्कालाई लाग्न सक्छ र अहिले जति पनि नेपालमा कोरोना भाइरस पोजिटिभ देखिएका बिमारीहरू हुनुहुन्छ उहाँहरू पनि हट्टाकट्टै हुनुहुन्छ हामी जस्तै हुनुहुन्छ ज्वरो आएको पनि छैन खोकी लागेको पनि छैन तर सिरियस पनि हुनुहुन्न तर उहाँहरूमा पोजिटिभ देखिएको छ भन्नुको मतलब तपाईँ हामी जोकैलाई पनि यो भाइरस लाग्न सक्छ लागिसकेको पनि हुनसक्छ त्यस कारणले हामी एकदमै सतर्क हुन जरुरी छ सिरियस हुनु जरुरी छ यो अब सङ्क्रमणकालीन बेलामा चाहिँ हामीले अलि राम्रो होस् गर्ने साथीभाइ भेटघाट गर्ने भिडभाडमा निस्कने आज पर्ला पर्ला भन्ने अवस्थै छैन त्यस कारणले सकभर सकिन्छ आफ्नै घरमा सुरक्षित साथ बस्नुहोला हामी पनि यो 40-45 दिनको लकडाउनलाई पूर्ण रूपमा पालना गरिरहेका छौँ एकदमै आवश्यक पऱ्यो भने मात्रै बाहिर निस्केर सामान्य किनमेलपछि घर आउने गरेका छौँ त्यसैले म सबैलाई एकदम हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु प्लिज तपाईँहरू पनि घरमै सुरक्षित साथ रहनुहोला यसलाई हेलच्याक्रै नगर्नुहोला यसलाई सिरियसली लिनुहोला र जति चाँडो हामीले यो रोगलाई परास्त गर्न सक्यौँ त्यति नै हामीलाई सजिलो पर्छ र यो तपाईँ हामीलाई नै हो हाम्रो स्वास्थ्यकै चिन्ता गरेको छ सबैले त्यसकारण कसैले पनि यसलाई चाहिँ हेलच्याक्रै अवश्य पनि नगरौँ यसलाई सिरियसली लिउँ भन्दै म सबैलाई घर घरमै सुरक्षित रहन अनुरोध गर्न चाहन्छु आज भोलि अलिकति भिडभाड पनि बढेको देख्छु मैले हुन त अब धेरैको एकदमै बाहिर निस्किनु पर्ने बाध्यता पनि छ कतिलाई खाना छैन राहतका लागि पनि निक्लिनु पर्ने हुन्छ कतिले अब कामकै लागि पनि निक्लिनु पर्ने त हुन्छ नै तर त्यसका लागि चाहिँ तपाईँले एकदमै सुरक्षित हुन जरुरी छ सुरक्षाको अपनाए उपाय अप्नाउनु पर्ने हुन्छ त्यही नै हो तपाईँहरूलाई म चाहिँ यस च्यानल मार्फत सुरक्षित रहन अनुरोध गर्न चाहन्छु र लकडाउन बढ्यो भनेर हामीले निराशा हुनु पनि हुनु हुँदैन किनभने यो निराशा छ घरमा बस्दाखेरि तनाव टेन्सन कता जाने के जाने छटफट हामीलाई पनि हुन्छ तर अब गएर पनि के गर्ने यो कोरोना भाइरस भनेको चाहिँ हाम्रो एकजना गुरुले भन्नुभएको थियो हामी लिन गयौँ भने मात्रै त्यो आउँछ हामी बाहिर निस्किनौँ भने आउँदैन त्यो त्यसरी हामीले बाहिर गएर कोरोना भाइरस घरमा नछिरौँ र सम्झनुहोस् त एकजनालाई सङ्क्रमण भयो भनेदेखि त्यसले हजारजनालाई चाहिँ सार्छ र सबैलाई सखा पार्छ त्यस कारणले यो महामारी हो संसारभर फैलिएको छ संसारका विकसित मुलुकहरू पनि अहिले लकडाउनमै छ र यही लकडाउनकै समयमा पनि हामी त घर घरमा बसिरहेका छौँ तर हाम्रो स्वास्थ्यलाई चिन्ता गर्दै दिनरात खट्नुहुने हाम्रो सम्पूर्ण स्वास्थ्यकर्मी डक्टर नर्स लगायत सम्पूर्णलाई म नमन गर्न चाहन्छु त्यसै गरी नेपाल प्रहरी सशस्त्र प्रहरी ट्राफिक प्रहरी नेपाली सेना त्यसै गरी मीडियाका सम्पूर्ण पत्रकारहरू मिडियाकर्मीहरू जसरी जुटिरहनु भएको छ जसरी खटिरहनु भएको छ हाम्रा लागि यहाँहरू सबैलाई म सलाम गर्न चाहन्छु एउटा एनसेलले गाना पनि बनाएको थियो हाम्रो हिरोहरूलाई सलाम भनेर म सबैलाई सलाम गर्न चाहन्छु नमन गर्न चाहन्छु तपाईँले आफ्नो स्वास्थ्यको परवाह नगरिकन हाम्रो स्वास्थ्यको परवाह गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि
सुरक्षित साथ मात्रै आफ्नो काममा लाग्नु होला र सावधानी अपनाउनु होला भन्दै म सबै यो कोरोनाको कारणले लकडाउनमा चाहिँ हामीलाई चाहिँ राम्रा राम्रा समाचारहरू सम्प्रेषण गर्ने हाम्रो लागि खट्ने अनि हाम्रो स्वास्थ्यको चिन्ता गर्ने र हाम्रो सुरक्षाको चिन्ता गर्ने नेपाल प्रहरी अनि त्यसै गरी स्वास्थ्यकर्मी त्यसै गरी मिडियाकर्मी लगायत सबैप्रति हार्दिक नमन सहित धन्यवाद भन्न चाहन्छु प्लिज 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 स्टे सेफली होम